मेरो नाम कर्नल डीएन भुटिया, सेक्रेटरी सैनिक बोर्ड। अनि सरकारले अहिले फेरि यता एडिसनल रेस्पोन्सिबिलिटी यहाँ हस्पिटल सोचे गाउँको लागि डाइरेक्टर पठाउनु भएको छ हल अन्त यहाँ छु। आज ट्याक्सी ड्राइभर एसोसिएसनले जुन सफाई अभियानको इनिसिएटिभ लिएको छ, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? यो अस्ति आउने बित्तिकै त्यहाँदेखि आज झन्डै 10-12 दिन भयो कि आएर हेर यहाँ मैला कुचैला सब देखेपछि, अन्त त्यहाँदेखि फेरि त्यति नै बेला एउटा कोइन्सिडेन्स हो, हाम्रो यहाँ भाइहरू ट्याक्सी एसोसिएसन छ अरे यहाँको, एक दिन मेरो मलाई भेट्नु आउनुभएको थियो, अन्त त्यति बेला हामीले फेरि भन्यो कि लु एसोसिएसन त राम्रो, हामी तपाईँहरूको बन्दोबस्त पनि गरिदिन्छ, साथसाथमा अब मलाई सहायता गर्नुहोस्, हामी सफाइमा लागौँ। अन्त उहाँहरूले भन्नुभयो तपाईँ भन्नुहोस् कहिले डेट फिक्स गर्छ भन्दा आज डेट फिक्स गरिदिएको थियो, सबै ओहिरेर आएछ, एकदमै राम्रो, एकदमै राम्रो सबै आएछ आउनु पनि, अनि हँस्या कच्चा बेल्चा सब लिएर खोक्री लिएर सब आइपुग्नु भएको, योभन्दा राम्रो के अरे युनिटी चाहिँ देख्न सक्दैन। अन्त साथमा अन्त मेरो आफ्नै हाम्रो एसटिएनएम हस्पिटलको स्टाफ भयो, यही साहबहरू, डी साहबहरू, इन्जिनियरिङ ब्रान्चहरू सबै यहाँ अहिले हुनुहुन्छ, यहाँ उहाँहरूसँग मिलेर हामीले सब गरेर अब यो साफसफाइ चाहिँ बिचबिचमा गरिबस्ने। यो एसोसिएसन मलाई थाहा थिएन यहाँ यसो गर्दै रहेछ भनेर, अब जिम्मा मैले लिएको यो एसोसिएसन चाहिँ यहाँभित्रै राख्ने अब म। अब यो त सफाइको कुरा भयो है, तर अस्पताल आउने रोडको अवस्था चाहिँ एकदमै खराब छ, यसको लागि चाहिँ प्रशासनले अस्पताल एडमिनिस्ट्रेसनले के यो गेटदेखि लिएर त्यो परको त्यो लिङ्क रोड जोड्नेसम्म, बाइपास जोड्नेसम्मको टोटल जो डिस्टेन्स रहेछ मैले नापेर हेरेको 850 रहेछ, अनि यो खड्डै खड्डा छ कि यहाँ, अनि यसको लागि आउने बित्तिकै लु अब कागज चलाउनुपर्छ भनेर मैले कागज हिजो नै लगेर हाम्रो सेक्रेटरी साहब हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्ट सेक्रेटरी साहबदेखि रेकमेन्ड गरायो अरे, अनि हाम्रो सिएम साहबले पनि भन्नुहुँदै थियो गन्दा छ त्यो एरिया अलिक साफसफाइ गर्नुपऱ्यो, फेरि नट ओन्ली त्यो यता रोडको पनि कुरा गर्नुहुँदै थियो, अन्त मैले यो हिजो नै लेखिएर सब पुर्याएको छ, छिटोभन्दा छिटो चाहिँ गरौँ भनेर हिजो म रिक्वेस्ट पनि गरिवरि आएको छु। त्यो मात्र होइन, त्यो पर बाइपास रोड जुन चाहिँ छ त्यहाँदेखि लिएर यहाँ तल त्यो सोचे गाउँको टर्निङसम्म जुन चाहिँ रोड आउँछ नि उताको राङ्का रोड, त्यो पनि अवस्था राम्रो छैन, र त्यसको पनि मैले चिठी चाहिँ सबै माथि रोड्स एन्ड ब्रिजेस सेक्रेटरी साहबलाई लेखेको छ, भोलि बिहानै त्यो चिठी माथि पनि जान्छ, किनभने यो रिपेयर भएन र यो लिङ्क रोड चाहिँ हाम्रो एप्रोच रोड चाहिँ रिपेयर भएन भने यो बिरामी मात्रै होइन, यो डेलिभरी केसेसहरूको त हाम्रोमा त श्राप लाग्छ, बरु जति छिटो ठिक भएर गरिदियो भनेर हामी गर्ने झट्टै गरिहाल्ने। हजुरको नाम भनिदिनुहोस्, परिचय? मेरो घिर्मी भुटिया। अनि तपाईँ चाहिँ यहाँको सोचेगाङ ट्याक्सी ड्राइभर एसोसिएसनको प्रेसिडेन्ट। अनि आज जुन तपाईँहरूले यहाँनिर सफाई अभियान गरिरहनु भएको छ, यस विषय भनिदिनुहोस् हामीलाई। र यो सफाई अभियान चाहिँ हाम्रो 100 एभोक ट्याक्सी ड्राइभर एसोसिएसनको तर्फबाट हुँदैछ, र साइड बाई साइड हाम्रो डाइरेक्टर हाम्रो यहाँ हेल्थ एसटिएनएम सोचेगाङको उहाँ पनि हुनुहुन्छ, अन्त अरू वर्कर्स इन्जिनियर सेल, अन्त अकाउन्ट सेक्सन, अन्त हाम्रो यहाँनिर यतापट्टि फास्टफुड चलाउनु हुने दाजुभाइ दिदीबहिनीहरू उहाँहरू पनि हुनुहुन्छ, र यसरी नै हामीले वर्षौँदेखि अगाडिदेखि नै हामीले सेकेन्ड स्याटरडे लिएर हामीले 1.5-2 घन्टा टाइम दिँदैथ्यौँ, र यसपालो चाहिँ हामीले के गरेका छौँ भने जोइन सबैजना मिलेर चाहिँ दिनभरिको लागि हामीले यहाँनिर सफाई अभियान थालेको छौँ, र आज चाहिँ हाम्रो ट्याक्सी एउटा पनि नचल्ने र हामी सफाइपट्टि मात्रै ध्यान दिने गर्दैछौँ। किन चाहिँ तपाईँलाई लाग्छ कि सफाई अभियान गर्नुपर्छ विशेष त अस्पतालमा? अब स्पेसियली त अब यो सफाई आउने जग्गा हो, सबभन्दा सफा हुनुपर्ने हो, त्यस कारणले गर्दाखेरि यो एकदमै जरुरत छ, त्यसै पनि अब कोभिडको यो महामारीमा हामी छौँ, त्यस कारणले गर्दा सफाई एकदमै अनिवार्य हुनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइरहेको छ।